हेलो गाइस, गुड मर्निङ गाइस। हेर्नुहोस् मेरो घर, यो मेरो घर हो होइन। कस्तो दामी छ मेरो घर, कस्तो क्लियर देखिरहेको छ अहिले बिहानै कस्तो मस्त देखिरहेको छ घर चाहिँ। अब यो चाहिँ मेरो 220 पल्सर हो है गाइस। यो मेरो चाहिँ बसन्ती हो। यो चाहिँ मेरो काम गर्ने जानुपर्ने हुन्छ होइन, त्यही भएर चाहिँ मलाई यो साथ दिने मेरो सबभन्दा राम्रो बसन्ती हो। यसको नाम चाहिँ बसन्ती हो। अनि अब चाहिँ म कामतिर जाँदैछु। अब कामतिर निस्किनु पर्यो नि त। अब घरबाट ठ्याक्कै साइकल निकालेर अब जान लाग्यो। अब यता बाटो छ मेरो चाहिँ। अब यहाँबाट म तपाईँले देखाउँदै जान्छु कता छ बाटो। अनि चाहिँ पसल पुग्छु होइन, पसल पुगेर पनि पसल पनि देखाउँछु तपाईँलाई। हेर्नुहोस् गाइस, अब चाहिँ म साइकलमा हिँडिसकेको छु यता आफ्नो बसन्तीमा। अब म निस्किसकेँ होइन। बाटो चाहिँ खराब छ यता, खास गरेर राम्रो बाटो छैन। के गर्ने, सरकारले पिच बनाएको भइदिएको भने हुने थियो। कस्तो सरकार छ, सरकार चाहिँ पिचै बनाइदिन्न। आफू त खानामा मात्रै व्यस्त हुन्छ होइन। त्यही भएर म अब निस्किसकेको छु। अब केही एकछिनमा पुग्छु होला पसलतिर। गाइस, अहिले चाहिँ पिच रोडमा पुग्यो होइन। अब आफ्नो बसन्तीलाई कुदाउनु पनि कस्तो मजाको अब आनन्द आउँछ। अब चाहिँ पिच रोडमा पुगिसक्यो। अब पिच रोडमा हिँड्दैछु, साइकल चलाउँदैछु। गाइस, म टिकापुर एरियामा पुगेको होइन। टिकापुर एरियामा पुगेको। पर त्यहाँ पहिलो घर देखिरह, त्यो चाहिँ टिकापुरको आँखा अस्पताल हो। आँखा उपचार गर्ने ठाउँ हो त्यो। म यहाँनिर बजारमा पुगेको टिकापुरको। यहाँ चाहिँ बजार छ है साथीहरू। हेर्नु गाइस, म चाहिँ पसलमा पुगेको अहिले। म पसलमा पुगिसकेँ। हेर्नु पसल, यो चाहिँ हाम्रो पसल हो, काम गर्ने ठाउँ। बाहिर घाम लागेको छ, त्यही भएर राम्रोसँग क्लियर देखिरहेको छैन। पानी खोलेको पाटा भएको